राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको राजनीतिक जीवनमा धेरै उतार चढाव आए, तर विचलित हुनबाट रोकेको छ उनलाई उनको खेलकुदप्रतिको मोह र सक्रियताले। 26 वर्षको उमेरमा अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष पद सम्हालेका उनी यति बेला वर्ल्ड कपलाई लिएर निकै उत्साहित बनेका छन्। अत्यन्तै ठुलो चासोका साथ म वर्ल्ड कप को हेर्ने तयारी गरिराखेको छु। मेरो फेभरेट टिम जर्मन हो। अब यही विश्वकप हेर्नको निमित्त भनेर एउटा नयाँ टेलिभिजन पनि लिएको छु। अहिले अब 60 उमेर पार गरिसकेको भए तापनि म नियमित रूपमा खेल्छु। खेल्ने मात्रै होइन, प्रतिस्पर्धात्मक खेल्छु। फेरि म हामी भगटेलाई फुटबलको रूपमा चाहिँ प्रयोग गरेर खेल्थ्यौँ र कहिले यो कपडाको चाहिँ नि बल बनाएर पनि खेल्थ्यौँ। फुटबल या समग्र खेलकुदले मेरो जीवन वा मेरो व्यक्तित्वलाई यो रूपमा चाहिँ नि प्रस्तुत गर्नको निमित्त धेरै ठुलो मद्दत गरेको छ। अहिले यो वर्ल्ड कपमा नेपालका युवाहरू, नेपालका वृद्ध उमेरका मानिसहरू पनि बिजी रहेको अवस्था छ। तपाईलाई चाहिँ कतिको वर्ल्ड कप लागिरहेछ? तपाईँ राजनीतिमा एकदमै गोल हान्न माहिर हुनुहुन्छ भनिन्छ। वर्ल्ड कप चाहिँ कतिको लागिरहेछ? वास्तवमा म राजनीतिमा एक प्रकारले भन्ने हो भने एक्सिडेन्टल्ली आइपुगेको हुँ। मेरो सम्पूर्ण परिवार, अग्रजहरू सेनामा, नेपाली सेनामा रहेका छन् र सायद संजोगले राजनीतिमा नआएको भए म पनि सेनामा हुन्थेँ होला। तर राजनीतिक कर्मी भन्दा पनि म अहिले पनि आफूलाई एउटा खेलाडी भएकोमा गर्वको अनुभव गर्छु र अहिले पनि म निरन्तर खेलकुदमा छु। अब जहाँसम्म फुटबल छ, फुटबल स्वाभाविक रूपले विश्वकै सबैभन्दा सर्वाधिक लोकप्रिय खेल हो र विश्वकप फुटबल खेलाडी, फुटबल प्रेमी हरू सबैका निमित्त एउटा ठुलो महोत्सव हो। प्रत्येक 4 वर्षमा आउने यो एउटा फेस्टिभल हो। त्यसकारणले आउने विश्वकप जो अब केही दिनपछि रुसमा सुरु हुँदैछ, त्यसलाई अरूले चाहिँ मैले पनि अत्यन्तै उत्साहका साथ प्रतीक्षा गरिराखेको छु। चासो पनि छ यसमा हैन? बिल्कुल अत्यन्तै ठुलो चासोका साथ म वर्ल्ड कप को हेर्ने तयारी गरिराखेको छु। कस्तो छ तयारी, हामी सुनौँ न। अब तयारी त्यसो त अब हामीले हेर्ने भनेको टेलिभिजनमै हो। पहिलो उद्घाटन समारोह र उद्घाटन खेल मेरो घरमै मेरा अरू परिवारका सदस्यहरू, जो अब छोरीहरू, ज्वाइँहरू, दाजुभाइ, हामी सबै सँगै बसेर हेर्ने प्लान गरिराखेका छौँ। अब यही विश्वकप हेर्नको निमित्त भनेर एउटा नयाँ टेलिभिजन पनि लिएको छु। यो अवसरमा नयाँ टेलिभिजन पनि घरमा आयो हैन? हजुर, लिएको छु र त्यसपछि अब सम्भवतः लिग चरणको खेल यसरी नै सामान्य रूपमा सानो परिवारकै माझमा बसेर हेर्छु। त्यसपछि क्वार्टर फाइनल, सेमिफाइनल र फाइनल्सहरू चाहिँ अलि ठुलो समूहमा साथीभाइहरू पनि समावेश गरेर र मेरो सम्पूर्ण परिवार नै खेलकुद प्रेमी छ। अझ मेरो सानो परिवार मात्र होइन, मेरो अलि एक्सटेन्डेड परिवार पनि, दाजुभाइ, दिदीबहिनीहरू सबै खेलकुदमा इन्ट्रेस्ट राख्छन् र मेरो आफ्नो छोराछोरीहरू त अत्यन्तै खेलकुदमा इन्ट्रेस्ट राख्छन् र मेरो छोराले अब यो फाइनलसम्मको निमित्त चाहिँ अलि ठुलो स्क्रिनमा हेर्नको निमित्त प्रोजेक्टर नै लिएर आउनु पर्छ कि भनेर पनि सोचिराखेको छ र त्यो प्रोजेक्टर आयो भने हामी अलि धेरै मानिसहरू जम्मा गरेर खेल हेर्छौँ। अझ रमाइलो गर्ने तपाईँहरूको योजना। साथीभाइसँग वर्ल्ड कप हेर्दाको मजा कस्तो हुन्छ र घर परिवारको सदस्यसँग हेर्दाको मजा कस्तो हुन्छ? हेरेको छु। वास्तवमा मैले कमै नेपालीहरूले प्राप्त गर्ने सौभाग्य पाएको छु। विश्वकपको फाइनल 1982 को म्याड्रिडमा
स्टेडियममै बसेर प्रत्यक्ष रूपमा हेरेको पनि छु। त्यसै गरी सेमी फाइनलहरू पनि हेरेको छु। अब त्यो अनुभव शब्दमा वर्णन गर्न सकिँदैन। अब जहाँसम्म अब साथीभाइहरू र परिवारको बिचमा बसेर हेर्ने प्रश्न छ, स्वाभाविक रूपले त्यो फुटबल खेल भने यस्तो खेल हो जो एक्लै कोठामा बसेर हेर्ने भन्दा बढीसँग हेर्दाखेरि त्यसको आफ्नै किसिमको आनन्द हुन्छ। आफ्नो फेभरेट टिमहरू हुन्छ, त्यो आफ्नो टिमको जितको निमित्त बाजी राख्ने चलन पनि हुन्छ, बाजी पनि राखिन्छ, रमाइलो पनि गरिन्छ। अब त्यो भएको हुनाले जति बढी हुन सक्यो त्यति राम्रो जस्तो लाग्छ मलाई। तपाईँको हिरो को? अब फुटबलमा अहिलेसम्मकै अत्यन्तै लोकप्रिय र प्रतिभाशाली खेलाडीको कुरा गर्दा पेलेको नाउँ आउँछ। पेले एउटा अभूतपूर्व प्रतिभा भएका खेलाडी हुन्। अब पेले पछाडि अरू पनि धेरै राम्रा खेलाडीहरू आए। पछिल्लो कालखण्डमा म्याराडोनाको निकै ठुलो चर्चा भयो। उनी पनि विशिष्ट प्रतिभाका धनी हुन् र अहिले कायम रहेका खेलाडीहरू जो विश्वकपमा पनि खेलिरहेका छन् त्यसमध्ये नाउँ लिनु पर्दाखेरि सबैभन्दा उत्कृष्ट खेलाडी मेसी नै, लियोनल मेसीकै नाउँ आउँछ। अर्जेन्टिनाका स्ट्राइकर हुन्। यद्यपि अनफर्चुनेटली मेसीले अहिलेसम्म अर्जेन्टिनालाई वर्ल्ड कप जिताउन सकेका छैनन्। अब यसपटक के गर्छन् भन्न सकिँदैन। मेसी एउटा विशिष्ट प्रतिभा भएका खेलाडी हुन् भने अहिले अरू खेलाडीमा पोर्चुगलका रोनाल्डोको पनि धेरै ठुलो चर्चा हुन्छ। उनी पनि उत्कृष्ट खेलाडी हुन् व्यक्तिगत रूपमा, यद्यपि उहाँको टिम त्यति सशक्त रहँदैन। ब्राजिलका नेमार पनि अब विशिष्ट खेलाडीहरू हुन् र मलाई मनपर्ने खेलाडीहरूमध्ये जर्मनको म्युलर पनि पर्दछन्। अघि भनिहालेँ रोनाल्डो। अब तपाईँले भन्नु ठिक भन्नु, एउटा ब्राजिलको रोनाल्डो पनि हुनुहुन्थ्यो केही वर्ष अगाडि। अब उहाँ त रिटायर भइसक्यो। उहाँ पनि एउटा प्रतिभाशाली हो। तर अहिलेको चाहिँ नि खेलाडीहरूमध्ये क्रिस्टियानो रोनाल्डो चाहिँ नि स्वाभाविक रूपले मेसी पछिको दोस्रो नाउँ लिनु पर्दाखेरि चाहिँ म रोनाल्डोको नाम लिन्छु। तपाईँले फुटबल सुरु गर्ने बेलामा र अहिलेसम्म पनि तपाईँको हिरो चेन्ज हुँदै हुँदै आयो या एउटै छ? अब धेरैको नाम त लिनुभयो होइन, तर पनि पेले त मलाई लाग्छ चाहिँ त्यो अविस्मरणीय एउटा प्रतिभाशाली खेलाडी भएको हुनाले पेलेको विकल्प त अहिलेसम्म चाहिँ नि देखा परेको छैन। जति बेला तपाईँहरू फ्यान हुनुहुन्थ्यो हजुर सुरुवाती चरणमा पनि होइन, हजुर, र अहिले पनि त्यही नै छ। हजुर, अनि मतलब उहाँलाई विस्थापित गर्ने अर्को हिरो आइपुगेको छैन मैले फुटबलको पाएको क्षेत्रमा? छैन। अब मेसीमा त्यो देख्छु, अलिअलि त्यो पोटेन्सियल छ, तर वर्ल्ड कप नै जिताउन सकिराखेका छैनन्। व्यक्तिगत खेलाडी चाहिँ राम्रो भए तापनि, तर नो कम्पेरिजन विथ पेले। फुटबल हेर्दा विशेष गरी वर्ल्ड कपकै कुरा गर्दाखेरि चाहिँ तपाईँले बाजी मार्नु भएको छ कि छैन साथीहरूसँग अथवा आफ्नो परिवारको सदस्यसँग? सानो अब हामीहरू परिवारमा बसेर हेर्दाखेरि त्यो एउटा प्रतिस्पर्धालाई रोमाञ्चक बनाउनको निमित्त बाजी राख्छौँ। अब सँगै खाना खाने, डिनर खाने, यस्तै गर्दाखेरि त्यस्तो चाहिँ भएको छ धेरै पटक। यसपालि के छ त बाजी कोसँग के छ? मेरो फेभरेट टिम जर्मन हो। अब गत साल पनि जर्मनकै पक्षमा थिएँ। त्यसभन्दा अलि अगाडि चाहिँ म ब्राजिलको फ्यान रहेको छु र यसपटक अब जर्मनले जितोस् भन्ने चाहना राख्छु। अब जर्मनको पक्ष लिएर अब परिवारको बिचमा सानोतिनो बाजीहरू हुनसक्छ। त्यो चाहिँ अहिले गोप्य राख्ने? हजुर। तपाईँले फुटबल खेल्दा साह्रै नै अविस्मरणीय पल हुन्छ नि, त्यो चाहिँ कहिले तपाईँले त्यो अनुभव गर्नुभएको थियो? एकदम त्यसले अहिले पनि आनन्द दिने खालको या अहिले पनि अझै केही गरौँ भन्ने खालको हुन्छ नि, त्यस्तो केही छ अविस्मरणीय पल खेल्दाखेरिको? अब खेल्दाखेरि त्यस्ता उतार चढावहरू धेरै भए। अब म डिफेन्स लाइनमा खेल्ने भएको हुनाले गोल गर्ने अवसरहरू त बहुत कम हुन्छ। तर एकपटक
सङ्कटा र त्यो बेलाको महेन्द्र पुलिस क्लबको बिचमा सेमी फाइनल थियो र त्यसमा हामी 1 गोलले हारिराखेका थियौँ। समय एकदम कम भइसकेका थियो। एउटा कर्नर हान्ने हामीले मौका पायौँ। म डिफेन्स भए पनि अब यो मौका लिनुपर्छ भनेर म राम्रो हेड गर्न सक्ने जस्तो लाग्थ्यो आफूलाई र अगाडि गएँ र सौभाग्यवश भने जस्तै मैले हेड गरेर गोल गरेर टिमलाई फाइनलमा पुर्याउनको निमित्त धेरै महत्त्वपूर्ण योगदान पुर्याएँ र त्यही साल हामीले त्यो त्रिभुवन च्यालेन्ज फुटबल प्रतियोगिता सफलता प्राप्त गर्यौँ। यस्ता अरू पनि धेरै क्षणहरू छन्। अब चाहिँ जित्दा हार्दाखेरिका अनुभवहरू अत्यन्तै दुःखद एउटा हृदय विदारक घटना पनि मैले प्रत्यक्ष रूपमा देखेको भोगेको छु। एउटा त सङ्कटाकै मेरो त्यो बेलाको साथी खेलाडी ईश्वरमान तुलाधर हुनुहुन्थ्यो। हामीहरू प्र्याक्टिस गर्दै जाँदाखेरि एउटा सानो एक्सिडेन्ट भयो। अभ्यास गर्दै जाँदाखेरि त्यो ट्रेनिङको बेलामा र त्यसले गर्दाखेरि उहाँको यो स्पाइनल कर्ड मा चाहिँ नि समस्या भयो र वीर हस्पिटलमा धेरै समयसम्म उहाँ रहनुभयो, केही दिनसम्म र अन्ततोगत्वा उहाँ को निधन भयो। र त्यो निधनको बेलामा उहाँको केही हप्ता अगाडि महिना अगाडि मात्र विवाह भएको थियो सायद र उहाँको नवविवाहित पत्नीले आएर चाहिँ त्यो फेरि नेवारीहरूको एउटा कस्टम हुँदो रहेछ। त्यो निधनको बेलामा सुपारी अथवा के दिएपछि त्यो एक प्रकारको डिभोर्सको के चाहिँ त्यो हुँदो रहेछ। त्यो चाहिँ नि गर्दाखेरिको हृदय विदारक घटना मैले आफैले देखेको छु। र अर्को त्यत्तिकै चाहिँ नि फेरि हृदय विदारक घटना चाहिँ म पछि आफूले खेल्न छाडिसकेपछि अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष भएँ र मलाई खुसी लाग्छ कि म अध्यक्ष भएपछि फुटबलको विकासको निमित्त केही महत्त्वपूर्ण योगदानहरू कामहरू पनि हुन सके। त्रिभुवन च्यालेन्ज सिल्ड फुटबल प्रतियोगिताको अन्तिम खेल फाइनल दशरथ रङ्गशालामा भइराखेको थियो। त्यो बेलाको जनकपुर सिगरेट फ्याक्ट्री र अर्को एउटा विदेशी टिमको बिचमा भइराखेको थियो। खेलको उत्तरार्धतिर अचानकै जस्तो मौसममा यति चाहिँ नि प्रतिकूल चाहिँ नि ता देखियो र एकैछिनमा चाहिँ नि त्यो काठमाडौँको आकाश र खास गरी स्टेडियम माथिको आकाश अन्धकार भएर मुसलधारे पानी चाहिँ नि पर्ने एकदम चाहिँ नि त्यो हुरी बतास आँधी बेरी चाहिँ नि आयो र त्यो बेलामा खेल त रोकियो तर दर्शकहरू अत्तालिएर बाहिर चाहिँ नि निस्कनको निमित्त अब जहाँ जुन जुन ढोकाबाट पाथ्यो त्यहाँबाट जाँदाखेरि दक्षिणतर्फको एउटा ढोकामा त्यहाँ सानो त्यो सिँढीमा एउटा उ रहेछ ग्याप। त्यो ग्यापमा चाहिँ एकजना अड्केपछि त्यसमाथि अर्कोमाथि अर्को गरेर चाहिँ नि 60-70 जना मान्छे निसासिएर मरे र म त्यसपछि तपाईँको वीर हस्पिटल पुगेर हेर्दाखेरि त्यहाँ झन्डै 60-70 जनाको चाहिँ नि शवहरू राखेको देख्दाखेरि अब हाम्रो नियन्त्रणभन्दा बाहिरको र हामीले कुनै त्यस्तो नियतवश कुनै गरेको होइन, केही असावधानीहरू भयो होला, तर जुन किसिमको त्यो चाहिँ नि घटना घट्यो त्यो मैले कहिले पनि बिर्सन सक्दिनँ र त्यही घटनाको कारणले गर्दाखेरि मैले त्यसको भोलिपल्ट अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष पदबाट राजीनामा दिएर खेलकुद फुटबलबाट सधैँको लागि म अलग भएँ। यो फुटबल हेर्दा एकदमै सजिलो लाग्छ तर खेल्दा चाहिँ धेरै गाह्रो हुन्छ। अर्थात् खेल्ने व्यक्ति चाहिँ धेरै परिश्रमी, धेरै मेहनती होइन, धेरै नै त्यो एउटा दिमाग पनि लाउनु पर्ने खेल पनि भनिन्छ। अहिले हामीले हेर्छौँ वर्ल्ड कपमा विशेष गरी इन्टरनेसनल लेभलको खेलाडीहरू आफूले धेरै लगानी पनि गरिराखेका हुन्छन् र प्लस त्यो समग्र क्षेत्रमा पनि उनीहरूको लगानी हुन्छ। के चाहिने रहेछ फुटबललाई चाहिँ एकदमै अगाडि बढाउनको लागि? स्वयं खेलाडी र
प्रतिस्पर्धामा चाहिँ अगाडि आउनको लागि चाहिने कुरा चाहिँ के रहेछ तपाईँलाई कस्तो लाग्छ त्यसमा चाहिँ के लाग्छ? अब तुलनात्मक रूपमा सबैभन्दा सजिलोसँग खेल्न सकिने र बुझ्न सकिने खेल चाहिँ फुटबल नै हो। त्यसले गर्दा पनि यो साह्रै लोकप्रिय भएको छ। तर अब यसमा विशिष्टता हासिल गर्नको निमित्त त स्वाभाविक रूपले सबैभन्दा पहिलो र अनिवार्य शर्त भनेकै कडा परिश्रम हो। कडा परिश्रम बिना कुनै पनि खेलमा सफलता हासिल गर्न सकिँदैन र त्यसमा पनि फुटबलमा असाध्यै जरुरी छ। दोस्रो फुटबलमा अब त्यसपछि स्किलको कुरा आउँछ जाने। अब स्किल बढाउनको निमित्त प्रशिक्षणले धेरै ठुलो महत्त्व राख्छ। तर अब एउटा लेभलभन्दा माथि जानको निमित्त चाहिँ इन्डिभिजुअल ट्यालेन्टले चाहिँ धेरै ठुलो फरक पार्छ चाहिँ यहाँ। इन्ट्रेस्ट मात्र भएर पनि भएन, हार्डवर्क मात्र भएर पनि भएन, निरन्तर प्रशिक्षणमा लागेर पनि हुँदैन। त्यो इन्डिभिजुअल ट्यालेन्ट चाहिँ जुन चाहिँ भित्रैबाट अन्तर्निहित भएको हुन्छ त्यो ट्यालेन्टले मानिसलाई अझ बढी माथि चाहिँ पुर्याउँदै जान सक्छ। र एउटा चाहिँ अब यो फेरि फुटबलको चाहिँ विशेषता चाहिँ के हो भने यो टिम गेम हो। अब कतिपय गेमहरू जो इन्डिभिजुअल गेम हुन्छ त्यसमा व्यक्तिको एकजनाको मेहनतले पनि वा उसको प्रतिभाले पनि जित हार गर्नु हुनसक्छ भने अब यो फुटबल चाहिँ टिम गेम भएको कारणले गर्दाखेरि टिमको एउटा कोअर्डिनेटेड प्लान्ड इफर्टबाट मात्रै यो चाहिँ नि सफलता हासिल हुन सक्दछ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ फुटबलमा इन्ट्रेस्ट राख्नेले यदि आफूले सफलता हासिल गर्न चाहने हो भने हार्डवर्क, ट्रेनिङ, स्किल डेभलपमेन्ट र कडा अनुशासन पनि जरुरी पर्छ जस्तो मलाई लाग्छ। टिमवर्कको कुरा गर्नुभएको थियो तपाईँले, टिम गेमको होइन, एउटाले मात्रै राम्रो गरेर पनि भएन, सबैले राम्रो गर्नु पर्यो भन्ने एउटा भयो। अलिकति अब राजनीतितर्फ मोड्यौँ हामी। यो फुटबलले तपाईँलाई राजनीतिमा घाटा लगायो या फाइदा दिइराखेको छ, के छ? फुटबल या समग्र खेलकुदले मेरो जीवन वा मेरो व्यक्तित्वलाई यो रूपमा चाहिँ प्रस्तुत गर्नको निमित्त धेरै ठुलो मद्दत गरेको छ। निश्चय पनि एउटा जुन किसिमको जीवनशैली र व्यक्तित्वको निर्माण मैले गरेको छु त्यसमा खेलकुदको धेरै महत्त्व छ। सबैभन्दा पहिलो कुरो त खेलकुदमा अनुशासन अनिवार्य आवश्यकता हो। त्यस कारणले म आफूलाई चाहिँ मेरो जीवनशैली अत्यन्तै अनुशासित छ भन्ने मलाई लाग्छ, चाहे त्यो खानपिनको कुरा होस् चाहे अन्य व्यवहारको कुरा होस्। दोस्रो हार्डवर्क, खेलकुदमा चाहिँ त्यो लागेको कारणले गर्दाखेरि जीवनशैली नै एउटा कडा परिश्रम गर्ने भएर गएको छ। तेस्रो स्पोर्ट्सले सबैभन्दा महत्त्वपूर्ण लेसन दिएको भनेको चाहिँ नि स्पोर्ट्सम्यान स्पिरिट। स्पोर्ट्सम्यान स्पिरिट भनेको अन्य धेरै कुराहरू आउँछ, तर यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा जुन राजनीतिक व्यक्तिहरूलाई चाहिँ नि उपयोगी हुने, हारलाई पनि एउटा सहर्ष स्वीकार गर्न सक्ने र हारेर पनि छोडेर नहिँड्ने। एकपटक हारेपछि फेरि चाहिँ के भनेदेखि त्यो हारबाट पाठ सिकेर फेरि उठेर चाहिँ नि मैदानमा चाहिँ अगाडि बढ्ने, यी पाठहरू जो चाहिँ नि मैले सिकेको छु। र अहिले त इट हेज बिकम सर्ट अफ एउटा मेरो जीवनको यो इनहेरेन्ट एउटा क्यारेक्टर जस्तो भइसकेको छ चाहिँ। यो बिना चाहिँ रहन नसक्ने भन्दा पनि इट हेज बिकम अ पार्ट अफ लाइफ चाहिँ, एउटा अङ्ग नै बनिसक्यो। हजुर। फुटबल र कमल थापाको अन्तर सम्बन्ध के हो? ज्यादै चाहिँ नि अब खास गरी हाम्रो जस्तो चाहिँ यो विकासोन्मुख मुलुकहरूमा चाहिँ राजनीति साह्रै नै फोहोरी खेल हुन्छ। आफ्नो वास्तविकता आफूलाई थाहा हुन्छ, तर एउटा पब्लिक पर्सेप्सन एउटा अर्कै बनिराखेका हुन्छ, त्यसको भिन्नताको पीडा फेरि अर्कै हुन्छ होइन। त्यसैले त्यो भन्दा पनि मलाई आफूलाई चाहिँ मैले अघि पनि म एउटा खेलाडीको रूपमा आफूलाई गर्व गर्दछु। अहिले अब 60 उमेर पार गरिसकेको भए तापनि म नियमित रूपमा
खेल्छु खेल्ने मात्रै होइन प्रतिस्पर्धात्मक खेल्छु फेरि म मेरो अब फुटबल सुरुको मेरो खेल हो फुटबलमा मैले अब नेपालको राष्ट्रिय टिमबाट पनि खेलिसकेको छु त्यसभन्दा क्लबको चाहिँ लिगमा म सङ्कटाबाट धेरै वर्ष मैले खेलेँ पहिला राष्ट्रिय प्रतियोगिता अञ्चलको बिचमा हुन्थ्यो नारायणी अञ्चलबाट मैले प्रतिनिधित्व गरेँ र चाहे त्यो राष्ट्रिय प्रतियोगितामा होस् चाहे नेपालको सर्वाधिक लोकप्रिय शहीद स्मारक लिग होस् चाहे त्यो तत्कालीन अवस्थामा हुने सबैभन्दा महत्त्वपूर्ण नकआउट त्रिभुवन च्यालेन्ज सेल नकआउट होस् यो तीनैवटा महत्त्वपूर्ण प्रतियोगिताहरू जित्ने मैले जित्ने भन्दा मेरो टिमले जित्ने र म पनि सहभागी भएर त्यो चाहिँ पहिलो हुने अवसर प्राप्त गरेको छु फुटबलबाट अलि अकस्मात जस्तै रिटायर भएँ म उमेर छँदै नै रिटायर भएको हो त्यसपछि केही वर्ष मैले स्क्वास खेलेँ र स्क्वासमा पनि नेपालको सेमी फाइनल स्तरको खेलाडीसम्म म पुगेँ र धेरै पछि जब म परराष्ट्र मन्त्री भएपछि सन् 1998मा मैले टेनिस खेल्न सुरु गरेँ त्यो बेला यहाँ नेपालमा केही विदेशी राजदूतहरू थिए जो चाहिँ टेनिसका शौकिन खेलाडी थिए उनीहरूसँगै खेल्दा रहर गर्दै मैले सुरु गरेँ तर त्यसपछि मैले निरन्तर नेपालको एउटा सिनियर लेभलको टेनिस टुर्नामेन्ट अब यो टेनिसको एउटा चाहिँ फाइदा के छ भने तपाईँले विभिन्न एज क्याटेगोरीमा खेल्न पाउनुहुन्छ त्यसै कारणले गर्दाखेरि मैले आफ्नो एज क्याटेगोरीमा नेपालमा खेल्न सुरु गरेँ म अलि उमेर बढी भइसकेको भए तापनि 35 वर्ष उमेरको 45 वर्ष उमेरको र 55 वर्ष उमेरको नेपालमा भएका प्रतियोगिताहरूमा मैले प्रथम स्थान प्राप्त गरिसकेका छु र भारतमा म लगातार 55 वर्षभन्दा माथिको उसमा 3 पटक प्रथम भएको छु एसियामा एसियन सिनियर टुर्नामेन्ट ब्याङ्ककमा हुँदाखेरि म फाइनलमा पुगेर दोस्रो भएको छु र 2 वर्ष अगाडि मात्रै म बेलायतमा भएको सिनियर टेनिस टुर्नामेन्टमा त्यहाँ पनि दोस्रो भएको छु तपाईँले फुटबलको सुरुवात किन गर्नुभयो त्यसको कुनै राज छ जति बेला तपाईँ यसमा पाइला टेक्नुभयो र यसलाई अझ भनौँ निरन्तरता दिनका लागि केले प्रेरणा गर्यो अथवा प्रेरित गर्यो अब फुटबल त्यसो त सर्वाधिक लोकप्रिय खेल हो र मलाई लाग्छ हाम्रो जस्तो देशमा केटाकेटी जन्मेर हिँड्न सक्ने भएपछि पहिलो उसले चाहिँ नि खेल्ने खेल भनेकै फुटबल जस्तो हुन्छ त्यो बोल्न पनि राम्रोसँग नजानेको तर खुट्टाले चाहिँ नि किक गर्न सक्ने चाहिँ हुन्छन् अब त्यही किसिमको इन्भाइरोमेन्ट मेरो परिवारमा पनि अब मेरो बुवा पनि खेलकुद सौक भएको हुनाले अलिकति पारिवारिक वातावरण पनि थियो सुरुमा अब हामीहरूको घर यहाँ दिल्ली बजारमा थियो हामी भगटेलाई फुटबलको रूपमा चाहिँ प्रयोग गरेर खेल्थ्यौँ र कहिले यो कपडाको चाहिँ नि बल बनाएर पनि खेल्थ्यौँ र सुरुमा चाहिँ तपाईँको अब यो खेलमा अलिक बढी आकर्षित हुनको निमित्त दिल्ली बजार धोबीधारामै त्यो बेलाको हामीहरूभन्दा सिनियर खेलाडी अच्युत खरेल हुनुहुन्थ्यो नेपालको टिम क्याप्टेन पनि भयो राम्रो खेलाडी हुनुहुन्थ्यो कुशल खेलाडी हुनुहुन्थ्यो अच्युत खरेलले खेलेको देखेर पनि अलिकति प्रेरणा भयो पछि हामी दिल्ली बजारबाट हेटौँडा गयौँ चाहिँ हेटौँडामा विष्णु गोपाल श्रेष्ठ हुनुहुन्थ्यो जो नेपालको त्यस बेलाको अत्यन्तै कुशल प्रतिभाशाली र लोकप्रिय गोलकिपर हुनुहुन्थ्यो र उहाँले चाहिँ हेटौँडामा जुन किसिमको अभ्यास गर्नुहुन्थ्यो जुन किसिमको खेलहरू खेल्नुहुन्थ्यो त्यसले व्यक्तिगत रूपमा मलाई धेरै ठुलो प्रेरणा दियो चाहिँ र बिस्तारै अब त्यो एक त सजिलो सबैलाई एभाइलेबल पनि भयो र स्कुल टिममा खेल्न थालेँ
स्कुल टिममा अब हेटौँडामा पनि मैले खेलेँ। पछि म काठमाडौँमा एसएलसी दिनको निमित्त आएँ पद्मोदय हाई स्कुलबाट। त्यहाँ पहिला अन्तर्माध्यमिक फुटबल प्रतियोगिता हुन्थ्यो। त्यो अन्तर्माध्यमिक फुटबल प्रतियोगितामा अब त्यो बेलामा रूपक शर्मा जो अहिले स्वर्गीय हुनुभयो, पछि नेपालको टिम क्याप्टेन पनि हुनुभयो, रूपक शर्मा र म एउटै क्लासमा थियौँ र हामीले त्यो बेलाको अन्तर्माध्यमिक फुटबल प्रतियोगिता पनि पद्मोदय हाई स्कुलबाट जितेका छौँ। त्यसैले अब यो साथी सङ्गत र एक प्रकारले भन्यो प्रेरणाको कुरा गर्ने हो भने घर परिवारमा मेरो बुवा कर्णेल छत्रबहादुर थापा जो सुरुदेखि नै चाहिँ नि खेलकुदमा इन्ट्रेस्ट हुनुहुन्थ्यो र बाहिर चाहिँ नि विष्णुगोपाल श्रेष्ठ र अच्युत खरेलको चाहिँ नि मलाई चाहिँ नि प्रेरणा छ। नेपालको फुटबललाई चाहिँ एकदमै फुटबल क्षेत्रको विकासको लागि या भनौँ वर्ल्ड कपमा नेपाल सहभागी भएको सपना चाहिँ हामीले देख्न सक्छौँ कि सक्दैनौँ, तपाईँलाई के लाग्छ? अब नेपालको फुटबलको पोटेन्सियल छ, तर वर्ल्ड कपमा नेपालले भाग लिने भने चाहिँ अब वर्ल्ड कप भने फेरि चाहिँ नि यो जुन अहिले जसरी अब रुसमा चाहिँ सुरु हुँदैछ यो चाहिँ नि केही टिमहरूले खेल्ने त्यो त फाइनल हो चाहिँ नि वर्ल्ड कप फाइनल राउन्ड हो चाहिँ नि। वर्ल्ड कपको क्वालिफाइङ राउन्डमा त सयौँ टिमहरूले भाग लिएका हुन्छ। नेपालले पनि वर्ल्ड कपको क्वालिफाइङ राउन्डमा भाग लिन्छ। एक हिसाबले वर्ल्ड कपमा हामी भाग लिएकै छौँ। अब हाम्रो क्वालिफाई हुँदैन फाइनल स्टेजको लागि, त्यो बेग्लै कुरा हो, तर नेपालको सहभागिता वर्ल्ड कपमा छ। केही टिमहरू हामीले जितेका पनि छौँ। तर फाइनल राउन्डमा पुग्नको निमित्त चाहिँ अहिलेको हाम्रो स्तर, लगानी, प्रयासबाट सम्भव छैन। के चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? यसको निमित्त दीर्घकालीन तयारीको आवश्यकता पर्दछ। यो असम्भव होइन, तर अत्यन्तै कठिन कार्य चाहिँ हो। निकै लामो तयारीको आवश्यक पर्छ, धेरै ठुलो लगानीको आवश्यकता पर्दछ एउटा टिम तयार गर्नको निमित्त। अब हामी कहाँ दशरथ रङ्गशाला बाहेक काठमाडौँमै दोस्रो वैकल्पिक रङ्गशाला छैन जहाँ हामीले फुटबल अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्न सकौँ। त्यही दशरथ रङ्गशाला पनि कैयौँ वर्षदेखि अहिले अलपत्र परिरहेको अवस्था छ। रङ्गशालाहरूको निर्माण हुनु पर्यो। एउटा टिम निर्माण गर्नुको निमित्त राष्ट्रले उच्च प्राथमिकताका साथ लगानी गर्नु पर्यो र धेरै अगाडिदेखि हामीले वर्ल्ड कप खेल्ने हो भने अहिलेको 10 वर्ष उमेर पुगेका फुटबलमा इन्ट्रेस्ट राख्ने ट्यालेन्ट्सहरूलाई हामीले अर्को 10 वर्ष चाहिँ एकदम कोअर्डिनेटेड किसिमबाट तयारी गऱ्यौँ भने यो असम्भव होइन। नेपालभन्दा कम जनसङ्ख्या भएका कैयौँ मुलुकहरूले यो सफलता प्राप्त गरेका छन्, अवसर प्राप्त गरेका छन्। नेपालमा पनि राम्रो ट्यालेन्ट भएका खेलाडीहरू छन्, ती भोलि पनि निस्किन सक्दछन्। तर अब त्यतातिर चाहिँ मलाई लाग्छ राज्यको ध्यानै गएको छैन। जब हामी वर्ल्ड कप हुन्छ यहाँ ठुला ठुला नेताहरू हामीले चाहिँ नि बडो उत्सुकतापूर्वक चाहिँ नि फुटबल हेरिराखेका छौँ, आफूलाई कुनै न कुनै रूपमा फुटबलसँग सम्बन्धित भएको देखाउन चाहन्छौँ। तर फुटबलकोमा चाहिँ को विकासको निमित्त लगानी गर्नुपर्छ भन्नेतर्फ चाहिँ हामीहरूको ध्यान गएको छैन। एउटा खेलाडीले पूर्ण रूपमा आफूलाई फुटबलमा समर्पित नगरिकन यसबाटै म आफ्नो जीवन चलाउन सक्छु भन्ने एउटा विश्वसनीय वातावरण तयार नगरिकन मलाई लाग्छ यी सफलताहरू हासिल हुन सक्दैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।